Namaskar. Today I am going to talk about engineer, late engineer Satish Kumar Goit, who lost his life in Melamchi tunnel. I am not related to that engineer. मेरो उहाँसँग कुनै पनि चिन्जान छैन, तर मेरो एउटा कनेक्सन छ। उहाँ पनि नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर्ड हुनुहुन्छ एज एन इन्जिनियर। म पनि त्यहाँको रजिस्टर्ड इन्जिनियर हो। सो वेन आई हर्ड द न्युज उहाँको जब मैले न्युज सुने आई फेल्ट कस्तो नराम्रो लाग्यो क्या। आई फेल्ट भेरी स्याड भन्दा पनि एकदमै एङ्ग्री। हाउ क्यान एउटा अडिट टनलको नट बोर्ड फुस्केर पानी बगेर मान्छेको ज्यान जान्छ, त्यो इट्स ननसेन्स क्या। त्यो हुनै नहुनुपर्ने थियो। सो लाइक आई टक अबाउट दिस अ बिट लेटर है। अनि मैले यो भिडियो किन बनाएँ भन्दाखेरि चाहिँ अब जस्तो त्यो न्युज सुन्ने बित्तिकै त जस्तो अब सबै मैले न्युज पोर्टलहरू हेरेँ क्या। सो के भएको रहेछ भनेर मलाई पनि बुझ्न मन लाग्यो होइन। अनि कसैले पनि राम्रोसँग कभर गरेकै छैन न्युज, कसैलाई भालै छैन, मतलबै छैन क्या। यो कुरा त जोक भयो क्या मान्छेको लागि त। कसैलाई मतलबै छैन, यस्तो भइरहन्छ। हामी चाहिँ नेपालीहरूलाई कस्तो भन्दाखेरि यस्तो कुरा भइरहन्छ जस्तो फिल लाग्न थाल्यो क्या। अनि एकजनाले भनेको सम्झेँ, फेरि एकजनाले के भन्नुभएको थियो भन्दाखेरि खै कता इन्टरभ्यूमा हो, यो नेसनल मिडियाहरूले चाहिँ सबै पोलिटिक्सले किनेको छ, उनीहरूले राम्रोसँग न्युज कभर गर्दैन, युट्युब मिडिया हो अहिलेको चाहिँ, युट्युब च्यानलहरू भन्यो। ठिकै छ, अब ट्रेन्डिङ भिडियोजहरू हेर्न गएँ म होइन। ट्रेन्डिङ भिडियोजहरू पनि हेरेँ, सर छैन, एकदम कहीँ पनि छैन क्या। राम कसरी जन्मेको, राम यहाँ अयोध्यामा, श्रीराम यस्तो श्रीराम उस्तो भन्ने भिडियो ट्रेन्डिङ छ। अनि फेसबुकका मान्छे यस्ता गरे उस्ता गरे, के चिप्पा त्यो कुरा ट्रेन्डिङ छ कि कसैले इन्ट्रेस्ट पनि देखाएन। त्यही भएर चाहिँ आई मेड दिस भिडियो होइन। सो मेरो मेन कुरा चाहिँ वाइ, हाउ, कसरी भयो, किन भयो, यस्तो हुनु नर्मल हो त मात्रै मेरो कन्सर्न हो। त्यसको लागि मैले भिडियो बनाएको। अनि यो भिडियो बनाउँदाखेरि चाहिँ मैले आफूलाई सम्झेँ क्या। यो भिडियो बनाउँदा भन्दा पनि इन अ सेन्स वेन आई हर्ड दिस न्युज होइन, मैले आफूलाई सम्झेँ। किन भन्दा म पनि उहाँ इन्जिनियर साहब जस्तै वेन आई फिनिस माई अन्डरग्रेड स्टडिज होइन, म पनि साइड गएँ। अनि कोइन्सिडेन्ट भनौँ कि म पनि सुरुमा टनलमै काम गरेको थिएँ क्या। अनि जब मलाई कस्तो फिल भएको थियो भन्दाखेरि काठमाडौँबाट होइन 5-6 जिल्ला गएको थिएँ म। त्यहाँ जाँदाखेरि काम गर्दाखेरि सानो प्रोजेक्ट थियो 23 मेगावाटको, तर आई फिल सो प्राउड के। मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ मेरो कन्ट्रिब्युसनले गर्दा यदि देशले भनौँ न देशमा 23 मेगावाट जोडिन्छ, मेरो 0.05% पनि कन्ट्रिब्युसनले गर्दाखेरि देशमा 23 मेगावाट बत्ती जोडिन्छ भनेको त मेरो लागि त ठुलो कुरा थियो कि। मलाई त्यस्तो लागेको थियो। अनि जस्ट मैले उहाँलाई सम्झेँ, हाम्रो लेट इन्जिनियर सतीश कुमार गोइतलाई सम्झेँ। उहाँ चाहिँ अब जस्तो उहाँ त मेलम्ची वर्षौलामा जानुभएको। मेलम्ची भनेको त उहाँको बुवादेखिको सपना थियो होला, उहाँको बुवाले पनि सुन्नुभएको थियो होला। उहाँको बुवालाई पनि कस्तो लाग्थ्यो होला भन्दाखेरि चाहिँ ओहो मेरो छोरा त मेलम्चीमा काम गर्दैछ है भनेर कस्तो प्राउड हुनुहुन्थ्यो होला क्या। अनि जस्तो हाम्रो इन्जिनियर साहबलाई पनि ओहो म त यस्तो ठाउँमा काम गर्न जाँदैछु, लाइक इफ आई पर्फर्म माई ड्युटी वेल होइन। इभन काठमाडौँमा चाहिँ मेरै टाइममा मेलम्ची आउँछ, त्यो भनेको त एकदमै कस्तो भने एकदमै प्राउड मोमेन्ट हो नि त मान्छेको लागि चाहिँ। अब एकदम प्राउड मोमेन्ट हो क्या। अब मैले जहाँ सानो प्रोजेक्टमा काम गरेर मलाई त्यस्तो खुसी लाग्थ्यो भने उहाँलाई त कति खुसी लाग्थ्यो होला, म जस्ट इमेजिन पनि गर्न सक्दिनँ क्या। त्यस्तो मान्छे त्यस्तो राम्रो काम गर्न चाहन्छ मान्छे भने, अनि मान्छेको लाइफ चाहिँ त्यत्तिकै जाँदाखेरि त कस्तो नर्मली लियौँ क्या हामीले चाहिँ, एकदम नर्मली लियौँ जस्तो लाग्यो है मलाई चाहिँ। कुरा मान्छेलाई मतलबै भएन क्या। अनि सरी म एउटा कुरा चाहिँ भन्न बिर्सेछु, यो के हो त लाइक इस्यु के भएको हो त भन्दाखेरि चाहिँ मैले भन्न बिर्सेँ होइन। आई सुड हेभ टोल्ड इट बिफोर। अनि के भएको थियो भन्दाखेरि चाहिँ मेलम्ची चाहिँ अब एन्ड फेजमा गएर टेस्टिङ फेजमा रहेछ। अनि चाहिँ त्यहाँ अडिट टनलमा चाहिँ हाम्रो इन्जिनियर साहब चाहिँ हेर्न जानुभएको थियो, प्रेसर नाप्न जानुभएको थियो। अडिट ब्रस्ट भयो अरे, अनि गेट ब्रस्ट भयो, अनि उहाँहरूलाई बगाएर लिएर आयो भन्नुभयो। अब एकदम सिम्प्लिफाइड फर्ममा भन्छु है म चाहिँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा टनल भयो होइन, मेलम्ची 27.5 किलोमिटर्स भन्छ, 28 किलोमिटर्सको टनल भयो। अनि दुईतिरबाट तपाईँको 14 खन्दाखेरि त एकदमै धेरै टाइम लाग्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ बिचमा टनलहरू बनाउँछौँ क्या। मेलम्चीमा 4वटा छ होइन, त्यसलाई हामी अडिट टनल भन्छौँ। त्यो भने के भन्दाखेरि बिचबाट टनल बनाउने, अनि मेन टनलमा जोड्ने, माथि र तल जाने, सो द्याट टाइम विल बी रिड्युस्ड होइन।
अनि मेलम्चीको केसमा पनि त्यस्तो 4वटा टनेलहरू थियो। अनि अब के हुन्छ भन्दा प्रोजेक्ट सकिएपछि त्यो बन्द गर्नु पर्यो नि त, किनभने त्यहाँबाट त पानी बाहिर आउनु भएन। अनि इस्ट टनेल बन्द गरियो। अनि बन्द गरेपछि चाहिँ अनि जस्तो अब प्रेसर त नाप्नु पर्यो नि त, टनेलमा बन्द गर्ने गेट भएपछि कस्तो रहेछ त, कतिको पानी आएछ के भएको छ भनेर नाप्नु पर्यो। थ्योरिटिकल त मैले कहीँ पनि संसारभरि सुनेको छैन क्या त्यस्तो टनेल ब्रस्ट भएको, मलाई धेरै कुरा थाहा पनि छैन हुन त। तर उहाँ त्यही नाप्न जानुभएको थियो। अनि के भयो रे भन्दाखेरि चाहिँ 32वटा नट बोल्ट मध्ये कुनै फुस्कियो, कुनै स्लिप खायो, कुनै भाँचियो अरे, अनि उहाँको ज्यान गयो। यो त दिस इज अटर ननसेन्स क्या। यस्तो पनि हुन्छ भनेको, यस्तो नेग्लिजेन्स गर्न पाइन्छ यार मान्छेको जीवनको लागि। मान्छेको जीवनको सवाल छ। जो मान्छे त्यस्तो काम गर्न गएको छ, देशको लागि केही गर्छु भनेर गएको छ, उसलाई यत्तिकै पानीले बगाएर लिएर गयो। 2 दिनपछि भेट्यो उहाँको बडी। 2 दिनपछि यार, के भन्ने क्या। त सुन्दा पनि रगतै तातेर आउने जस्तो क्या। अनि मैले यो टनेलिङ भन्ने कुरालाई फोकस गरिरहेको छु नि होइन। किन फोकस गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ सबै नेपालमा अब हाइड्रो पावर बन्नुपर्छ, नेपालमा बत्ती आउनुपर्छ भन्ने होइन, प्रोजेक्टहरू यत्रो बनिरहेको छ क्या। मलाई अरू प्रोजेक्टको बारेमा चाहिँ आइडिया छैन, लाइक हाइड्रो पावरको आइडिया छ होइन। मेचीदेखि महाकालीसम्म चाहिँ एकदमै धेरै प्रोजेक्ट बनिरहेको छ क्या हाइड्रो पावरको। अनि त्यसमा इच एन्ड एभ्री प्रोजेक्टमा 95% चाहिँ टनेलिङ हुन्छ क्या। 95% सोच्नु चाहिँ 95, मेचीदेखि महाकालीसम्ममा। अनि त्यो टनेलिङमा तपाईँको इच प्रोजेक्टमा 150 भनेको 150 म्यान पावर चाहिँ इच प्रोजेक्टमा डेली टनलभित्र छिर्छ है। दे आर डाइरेक्टली रिलेटेड, दे आर के भन्नु उहाँहरूसँग डाइरेक्टली रिलेसनसिप छ क्या टनलको 150 इच प्रोजेक्टमा है। भनेपछि यस्तो नेग्लिजेन्स गर्यो भने टनलमा काम कसरी गर्छ मान्छेले? मान्छेले किन काम गर्ने भने कसैलाई मतलबै छैन, मान्छेको ज्यानको त कदरै छैन भने किन काम गर्ने भन्नुहोस् त। योभन्दा मैले एउटा खलङ्गामा प्रोजेक्ट छ होइन हाइड्रो पावरको पश्चिममा। अनि के भएको थियो भन्दाखेरि चाहिँ तिहारपछि चाहिँ हाम्रो जस्तो दसैँ तिहारमा प्रोजेक्ट बन्द भयो। अनि तिहारपछि चाहिँ खुल्यो। अनि टनलमा चाहिँ तपाईँ ग्यासहरू भरेको हुन्छ। अनि 2 जना गएको थियो अरे भित्र, उहाँहरू फेन्ट हुनुभयो, दे लस्ट देयर लाइफ क्या। यो कुरा त मेरो भिडियो हेर्ने कतिलाई थाहा पनि छैन क्या। यस्तो कुराहरू त आउँदैन क्या। यस्तो कुराहरू कसैलाई के भन्ने मतलबै छैन क्या मान्छेहरूलाई। यो त सिरियस इस्यु हो नि त। यस्तो कुरा हुनु भएन र एकचोटि भए पनि फेरि उनलाई के गर्ने, कसो गर्ने गर्नु पर्यो नि त। एकदम मलाई कस्तो रिस उठिरहेको छ क्या भन्दै। अनि यसको सोल्युसन के त भन्दा अब के भयो, नेपाल सरकारले प्रतिवेदन बनाउँछ। मैले अस्ति कुरा गर्दा एउटा कमिटी बनिसक्यो। कमिटीले के गर्छ, स्टडी गर्छ, प्रतिवेदन बनाउँछ। 100 पेजको प्रतिवेदन हुन्छ, बुझाइदियो होइन। प्रतिवेदन बुझाएपछि प्रतिवेदन पढ्यो, भयो भने भेरिफाई हुन्छ, सक्यो क्या। अनि यो नै हो त, यसरी नै चल्ने त हामी सधैँ। अब को जिम्मेवार थाहा पाउनु परेन। अब को जिम्मेवार गर्नु त। अब के हुन्छ, अब सिम्पल क्या, नेपाल सरकारमा गयो, नेपाल सरकार के भन्छ, ठेकदार जिम्मेवार हो भन्छ। सिनो हाइड्रोमा गयो, सिनो हाइड्रोले के भन्छ, सिएमसी जिम्मेवार हो, हामीभन्दा अगाडि थियो भन्छ। सिएमसीमा गयो, सिएमसीले के भन्छ, चाइना रेलवे जिम्मेवार हो, अगाडि थियो भन्छ। चाइना रेलवेले के भन्छ, कन्सल्टेन्ट जिम्मेवार हो भन्छ। एउटा लुप फर्म हुने भयो क्या हाम्रो त। यहीँ हुनेवाला थियो, चाहिँ भएको छैन तर यहीँ हुनेवाला छ क्या। एकअर्कालाई दोष दियो, दोषी कोही पनि छैन। एउटा प्रतिवेदनमा गर्दाखेरि टेक्निकल फल्ट थियो, कसैको दोष छैन भन्यो। तर यहाँ मान्छेको ज्यान गएको छ यार। कस्तो सिरिङ्ग भइरहेछ क्या जिउ, भन्न पनि सकिरहेको छैन क्या। मैले जे भन्छु भनेको त्यो कुरा भन्न पनि सकेको छैन क्या। रिस उठेर कस्तो भइरहेछ भन्दाखेरि यस्तो हुनुहुन्न क्या। यस्तो कुरा हुने नै होइन नि। यस्तो कुरा कहिले पनि हुनु हुँदैन थियो क्या। अब यसको समाधान के हो त? अब हामी एउटा टिम त बन्छ होइन, तर म चाहिँ के भन्छु भन्दाखेरि टिम बनाउँदाखेरि नेपाल गभर्मेन्टको हाम्रो माननीय मन्त्री बिना मगरज्यूलाई त्यो टिममा नहालौँ, बिकज हि इज अलरेडी इन द कन्ट्रोभर्सी। उहाँलाई पहिलाको कन्ट्र्याक्टरसँग नि कन्ट्रोभर्सी छ, अहिले पनि छ। उहाँलाई यो टिममा हाल्दै नहालौँ। लाइक उहाँलाई त हामीले चेक गर्नुपर्छ, आइदर सी इज रेस्पोन्सिबल अर नट भनेर। उहाँ पनि रेस्पोन्सिबल हुन सक्नुहुन्छ होइन। सो लेट्स मेक अ टिम। गभर्मेन्टबाट एक्सपर्टहरू लिएर आऊँ। नेपालमा यति धेरै टनलिङ एक्सपर्टहरू हुन्छ, यति धेरै हुनुहुन्छ, नेपालबाट लिएर आऊँ। यस्तो सानोतिनो टनले विदेशमा कति बनेको छ, उहाँहरूलाई एक्सपर्ट लिएर आऊँ। उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्। अनि 3टा टिमलाई राखौँ होइन। अनि एउटा सोल्युसन निकालौँ क्या। मेलम्ची चाँडो आओस् चाहिँ हाम्रो इस्यु नहोस् कि। यदि मेलम्चीमा कसैको रगत छ भने मलाई मेरो घरमा मेलम्ची चाहिँदैन। मेलम्ची 5 वर्ष नआए पनि मलाई पर्सनली बालै छैन क्या। तर यस्तो कहिले पनि हुनु भएन, यस्तो नहोस्। हाम्रो अब्जेक्टिभ के हुनु पर्यो, यस्तो कहिले पनि नहोस् भनेर हामीले त्यो उद्देश्य लिएर हिँड्नु पर्यो क्या। त्यसपछि त यस्तो मेलम्ची त हामी लिएर आउँला न। किन सकिन्छ नि हामी त ल्याउन होइन। यत्रो मान्छेहरू हुनुहुन्छ, यत्रो मान्छेहरू इन्जिनियरिङ पढेको मान्छेहरू हुन्छ, यत्रो एक्सपर्टहरू हुनुहुन्छ, हामी सकिन्छ क्या। तर लाइक लेट्स गो आउट फर द लङ टर्म सोल्युसन, त्यही भन्न खोजेको। सो थ्याङ्क यू होइन। यदि
यो भिडियो त कसैलाई एकदम दिक्क लाग्यो भने सरी फर वेस्टिङ योर टाइम। तर इफ यु लाइक माई भिडियो प्लिज सेयर गर्नु होला, लेट अदर पिपल नो व्हाट्स हैपनिंग। थैंक यू। धन्यवाद किशन भाई। जनाते आज की कार्यक्रम सबसे संपूर्ण युवा के इकट्ठा कर एक जगह लाके सामने कनिहार और सबके भाई दीपक यादव के अपन मंतव्य रखे कार्यक्रम के समापन घोषणा कर देवे लगे आकर धन्यवाद सब जरा हमारे बात सुन के सब जरा के सम्मान करके सब जरा में हमारा धन्यवाद। ये घटना सबसे पहले ये घटना मतलब हत्या है, घटना नहीं है, ये कोनो एक्सीडेंट नहीं है, घटना एक हत्या है। वो तो ये जे ढलान ढाल चले गेट के 7 दिन मात्रे भेल चले, 7 दिन में एगो रोड नहीं अति जमै है, इस 7 दिन में बड़का गेट कत से जलते में व्यापक भ्रष्टाचार भेल है काम में। हालांकि ये योजना अभियो 6 महीना बाकी है सकम में, लेकिन वो के प्रोजेक्ट कंस्ट्रक्शन चाइनीज कंस्ट्रक्शन ये काम सका देने हैं और सरकार के हस्ताक्षर कर देने हैं। ये काम अभी तक मतलब योजना से पहले बोनस पावे के लगी काम खत्म कर देने हैं। में ये बोनस पावे के चक्कर में वो तो इंजीनियर के हत्या भेल है कि इंजीनियर वही देश में मरल आयल है, मरल बनल है, वो तो इंजीनियर पढ़ के अभी मरल है। दोसर वो तो कथी के इंजीनियर के अपन जान के सुरक्षा नहीं है। एक ड्यूटी के समय में ही नहीं ड्यूटी करे के टाइम में चाइनीज के ड्यूटी रहे, लेकिन एक जबरदस्ती नहीं जाना माना के कारण चाइनीज आदमी नहीं जाए के कारण एक जबरदस्ती ड्यूटी में लगा ली, जबकि अगर काम भीतर के छितो नहीं चले से कहे हम अपन वो सब में धन्यवाद कहे और कार्यक्रम समापन। गौरव राष्ट्रीय योजना जे मेलम्ची खाने पानी के योजना छे नेपाल के एक मात्र राष्ट्रीय गौरव के योजना कथी छे काठमाडौँ उपत्यका भर या सक्दो तो नेपाल भैरे शुद्ध खाने पानी की व्यवस्था कुछ इंटरवल में पहले काठमाडौँ में लॉन्च होते वही एक्सपांड करते भैर नेपाल जे एगो योजना के पुर्यावे के लक्ष्य छे जे के नेपाली समुदाय बहुत दिन से इंतजार में छे। वो इंतजार के घड़ी 60 वाला छे वही के पानी बटाई वाला कंटेक्स्ट में जब टनल के इंस्पेक्शन कर इंजीनियर सतीश गोइत गेल रहे, वहीने में ये जे काम के कच्चापन के कारण से काम में भेला भ्रष्टाचार के कारण से या 2 नंबरी काम भेला के कारण से ओकरा आई टनल फुटला के कारण से 17 नंबर गेट फुटला के कारण से आई इंजीनियर सतीश गोइत अपना सबके माथ में नहीं रहले या वही के बिना पोलिटिकलाइज करे हुए ये घटना एकदम इंजीनियरिंग समुदाय के लागी इंजीनियर सबके लागी एकदम मर्माहित बनावे वाला घटना छे या वह मर्माहित भेला के कारण हम सब सीधा के जैसे इंजीनियर सब उपस्थित चली कम से कम मेन बात तक की है कि एगो आंदोलन में जे उंगा मुड़ा करे के योजना से अथवा कुछ अपन पॉलिटिकल योजना से आदमी जाए छे तई में मरे वाला आदमी सब शहीद कहलावे छे, लेकिन एगो जे राष्ट्रीय गौरव देश के लागी अपना सब सोच नहीं सके कि कते बड़का प्रोजेक्ट छे। आप देखते रहबे आरो 1-1.5 वर्ष तक आप टनल के इंस्पेक्शन कर कोई जेबे नहीं करते डर से या मेलम्ची जे काल परसों से बटाई वाला छे जे 15-20 दिन में बटाई वाला छे पानी वही के चलते काठमांडू वासी के अथवा नेपाल वासी के सियो बहुत दिन इंतजार करे पड़ते। वही दुआरे हम की कहेला चाहे छे होनी के कोई नहीं टालेला सके छे, तै दुआरे जे भेलै ठीक है कोई तो सोचल घटना नहीं रहे, लेकिन जे 2 नंबरी काम के कारण से एगो निष्पक्ष इंजीनियर जे अल्प आयु में ओकर देहांत भेले वही के निष्पक्ष छानबीन नेपाल सरकार करे या दोषी ऊपर जे वो भ्रष्टाचारी केने छले एकरा कारण से आई सतीश गोइत अपना सबके माथ में नहीं है उनका ऊपर कड़ा से कड़ा कार्रवाई के मांग रखे छी हम सीधा इंजीनियर के समुदाय सब साथ में इनका परिवार के पीड़ित परिवार के क्षतिपूर्ति के व्यवस्था कल जाए या सतीश गोइत के इंजीनियरिंग सेक्टर के पहलो शहीद कहला कि अपना शौक से नहीं मरल है, कतौ खेला जाकर माछ मारेला डैम में नहीं गल रहे, इंस्पेक्शन करेला गल रहे या अगर आइयो के दिन में ये नहीं करबे तो बहुते इंजीनियर सब इंजीनियरिंग पेशा से निरुत्साहित होते या ये सब अपना फील्ड में मन लगाकर काम नहीं करते, तई के लागी भी इनका शहीद घोषणा करके मांग हम सिहाली इंजीनियर सब रखने छी। साथ एकटा जे आई सतीश गोइत के देहांत बाद जे हम सब सोच रहे छे आई कम से कम ओकरा ऊपर इंश्योरेंस रहते, आई ओकरा ऊपर स्वास्थ्य बीमा रहते या अगर उनका ऊपर छिट्टो छे तो हम सब जो प्राइवेट सेक्टर में काम करे छी इंजीनियर सब ओकरा सबके लाइफ के कोनो गारंटी नहीं भेला कारण से हम सब सरकार से की जोरदार मांग करेला चाहे छी कि
कोनो सेक्टर में काम करे वाला, चाहे वो इलेक्ट्रॉनिक्स हो, चाहे वो प्राधिकरण हो, चाहे वो सिविल कंस्ट्रक्शन के काम करे हो, हिनका सबके अनिवार्य स्वास्थ्य बीमा के व्यवस्था सेहो नेपाल सरकार करे। अंत्य कहैत हुए एगो निष्पक्ष कमिटी गठन करके दोषी पर कार्रवाई या पीड़ित के शहीद घोषणा करावे के लागि हमरा सबके संघर्ष यथावत रहतै। आज के कार्यक्रम जितला के बाद अपना सब देश बैठे केना अगाडि बढ़ल जाइ छै, अगाडि बढ़बै हम सब कहैत एतऽ से विदा होला चाहै छी। सुचारू धन्यवाद। इंजीनियरिंग समाज और साथी सबके तरफ से श्रद्धांजलि अर्पण कर चाहे थे। आदरणीय साथी सब, देश में खास कर इंजीनियर सेक्टर ई सेक्टर है जो देश निर्माण में मात्र नहीं, देश के हरेक जो क्षेत्र है, जे देश के जते भी क्षेत्र हो, वही सारे क्षेत्र में चाहे वो प्लानिंग हो, चाहे वो बड़का बड़का राष्ट्रीय गौरव के योजना हो, सारे योजना बनने वाला इंजीनियर हो। लेकिन खास करके दुख के बात है कि वही देश में इंजीनियर सबके जे मतलब जे इंश्योरेंस हुआ चाहिए, जे मापदंड में सैलरी हुआ चाहिए, जै सुख सुविधा में रह चाहिए, वही सब बहुत दूर फेंक देने थे। ताहि दुआरे हमरा इंजीनियरिंग समाज, इंजीनियरिंग साथी सबके सरकार से अनुरोध है कि कोई भी इंजीनियर हो, आइंदा एहन घटना हो, कोई इंजीनियर सबके अगर इंश्योरेंस हो, वास्तव में देश के जते भी राष्ट्रीय योजना है वही योजना में प्रमुख भूमिका में और सबसे आगे इंजीनियर सब है। और देश के जे जते भी नागरिक है, चाहे नगर पालिका के लिए हो, सिराहा नगर पालिका, चाहे अन्य देश में जते भी स्टेट है, सारा योजना सारा विजन दिया वाला इंजीनियर। लेकिन आज दुख के बात है सतीश गोयत के काम करे के सिलसिला में इनका दुर्घटना भ गई। दुर्घटना में पड़ कर सतीश गोयत के जे घटना भेला के कारण भी अभी तक सरकार सतीश गोयत के शहीद घोषणा नहीं कर गया। हमरा सबके मांग है कि इंजीनियरिंग क्षेत्र में जब चाहे वो अपना कार्य में रहे ओकरा घटना भ जाए, चाहे वो कार्य से बाहर रहे, इंजीनियरिंग क्षेत्र में अगर काम कर रहा है ओकरा शहीद घोषणा कर पड़े, ओकरा परिवार के क्षतिपूर्ति दिए पड़े। उतने नहीं, वही जय परिवार से है वही परिवार में इनका कोई पढ़ल है तो ओकरा सरकारी नौकरी वही सरकार के दिए पड़े। हमरा सबके मांग है कि सरकार के इनका परिवार के तो सरकारी नौकरी मिलना चाहिए। इतने नहीं, जल्द से जल्द सरकार के सही घोषणा कर चाहिए। और गेट नंबर जो 17 है, 17 गेट नंबर मात्र नहीं, वो योजना में जते भी कार्य भेल है वो सारा कार्य के उचित छानबीन हो और दोषी ऊपर कार्रवाई हो, चाहे वो बिना मगर हो, चाहे वो सरकार हो, बिना मगर मंत्री के राजीनामा ठोक पड़े। ये बहुत बड़ा दुखद घटना है कि इनका सतीश गोयत के मात्र में है, जते भी वही राष्ट्रीय योजना में काम करे वाला है, संपूर्ण इंजीनियर, संपूर्ण प्राविधिक। हामी चाहिँ अहिले चाहिँ लाइभमा छौँ र हामी चाहिँ सतीश कुमार गोयतको न्यायका लागि हामी लडिरहेका छौँ र उसले पाउनुपर्ने जस्टिसको लागि हामी चाहिँ यस्तो पानी परिरहेको बेलामा नि साथीभाइहरू आएर चाहिँ हामीलाई चाहिँ यस्तो सहयोग गरिदिनु भएको छ, जुन कुराले चाहिँ विश्वास हुन्छ कि पक्कै पनि सतीश कुमार गोयतले सबैको मन जितेर जानुभएको थियो भन्ने कुराहरू चाहिँ प्रुफ हुन्छ। र त्यो घटनालाई मात्र नभइकन हामीले मेलम्चीको घटनालाई पनि छानबिन गर भनेर चाहिँ आज हामी चाहिँ एउटा चाहिँ सानो कार्यक्रम गरेको छ। यस्तो पानी परिरहेको छ, त्यही माथि पनि सबैजना आइदिनु भएको छ, खुसी लागेको छ। र सरकारले चाहिँ हाम्रो आवाज चाहिँ हिजोसम्मको सुनिदिएको भए आज हामी चाहिँ यसरी माइती घरमा आएर पानीमा भिजी पनि हामी चाहिँ यसरी चाहिँ उभिने थिएनौँ। र सरकारले जबसम्म हाम्रो काम, हाम्रो कुरा र हाम्रा चाहिँ मागहरू चाहिँ जबसम्म म सुन्दिनँ तबसम्म हामी चाहिँ यो आन्दोलन हामीले कन्टिन्यू गरेछौँ। र हामी अब छिट्टै नै सरकारलाई एउटा चाहिँ राम्रो मिठो र सबै इन्जिनियरलाई चाहिँ समस्या गरिएर राखिएको छ एउटा
एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ फर्म बुझाउने छौँ, जुन फर्ममा चाहिँ लेखिएको हुन्छ कि सतीश कुमारले चाहिँ पाउनुपर्ने कुराहरू पाउनुपर्ने हुन्छ र इन्जिनियरहरूले पाउनुपर्ने कुराहरू चाहिँ हुनुपर्छ र 17 नम्बर गेट चाहिँ कसरी फुट्न गयो भने छानबिन पनि हुनुपर्छ र यदि चाहिँ त्यो कुनै किसिमले चाहिँ सरकारले गरेको गल्तीले गर्दाखेरि यदि सतीश कुमार गोइतको ज्यान गएको छ भने हत्यारालाई कारबाही हुनु पर्यो भन्ने हाम्रो चाहिँ माग छ र यो माग चाहिँ केवल आज आयो, भोलि आयो र पर्सि आयो भन्ने माग होइन। यो मागले के गर्नेवाला छ भन्ने कुरा चाहिँ हाम्रा यी सबै स्टुडेन्ट दाजुभाइ तथा दिदीबहिनी जो चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँ सबैजनाले फिल गर्नुभएको छ। यस्तो पानी परिरहेको अवस्थामा पनि भिज्दै न्यायका लागि लड्दै आफ्नो इन्जिनियर पेसालाई पनि बचाउनको लागि चाहिँ उहाँहरू चाहिँ धेरै कुराहरू चाहिँ माग्नु भएको छ, जुन कुरा उहाँहरूको लागि भन्दा पनि विश्वमा रहेका, नेपालमा रहेका हरेक इन्जिनियरलाई काम लाग्ने खालका कुराहरू चाहिँ हामीले चाहिँ समावेश गरिएको छ र हाम्रो माग के छ भन्दाखेरि इन्जिनियरको जीव ज्यानको सुरक्षा गर भन्ने चाहिँ हाम्रो माग छ। यसले के प्रुफ हुन्छ भन्दाखेरि यति धेरै विद्यार्थीहरू छन् जुन विद्यार्थीले इन्जिनियर पढेर चाहिँ देशमा केही गर्छु भनेर चाहिँ आएका विद्यार्थीहरूलाई चाहिँ रोजगारीहरूको त परै जाओस्, कुराहरू परै जाओस्, रोजगारी पाउँदा पनि ज्यानको सुरक्षित छैन र गैर जिम्मेवारी सरकारलाई मुर्दाबाद भनिएको छ। हामीले चाहिँ यदि चाहिँ यो कुरालाई चाहिँ सरकारले चाहिँ पुष्टि गर्न सकेन भने चाहिँ हामीले सरकारलाई चाहिँ ठुलो अल्टिमेट च्यालेन्ज दिइरहेका छौँ। फर्स्ट दिनदेखि नै फेरि पनि हामी दिनेछौँ र गेट नम्बर 17 कसरी भत्कियो भने चाहिँ अनुसन्धान त हामीले चाहिँ यो कुरालाई हामी कुनै एङ्गलले कुनै कन्डिसनले रोक्ने छैनौँ। यो कसरी फुट्न गयो, यो कसरी के भएको भन्ने कुरा चाहिँ सबैजनालाई चाहिँ माग्नु भएको छ र ठुलो पानी परिरहेको छ, त्यही माथि पनि साथीहरूले साथ दिनुभएको छ र आशा छ तपाईँहरू चाहिँ काठमाडौँबाट देखिरहनु भएको छ र आशा छ अरू ठाउँमा जुन ठाउँमा चाहिँ इन्जिनियरहरूले चाहिँ हो हाम्रो लागि चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने आवाज तपाईँहरूले उठाउनु भएको छ भने अब पालो आएको छ, हामी सँगसँगै मिलेर चाहिँ आवाज उठाउनुहोस्। तपाईँ हामीको आवाज स्ट्रङ भयो भने सरकारले पनि केही गर्न सक्दैन भन्दै बिदा हुन्छु। नमस्ते। आज हामी यहाँ वीरगञ्जको घण्टाघर चोकमा आएर हाम्रो साथी सतीश गोइत जो अस्ति मेलाम्ची खानेपानी प्रोजेक्टमा कार्यरत थियो, उहाँको निधन भयो होइन। अनि त्यही भएर हामी उहाँको निधनलाई श्रद्धाञ्जली दिनको लागि आज हामी यहाँ क्यान्डल लाइट गरेको छौँ। वास्तवमा सतीश एउटा देशको लागि काम गरिरहेको थियो, उसलाई शहीद घोषणा गर्नु सरकारलाई उचित हो, तर सरकारले अहिलेसम्म केही त्यसको निर्णय गरेको छैन। न त सरकारले केही आयोग बनाएको छ, छानबिन समिति गठन गरेको छ। आखिरमा त्यो 17 नम्बर गेट फुट्यो कसरी? अब त्यो गुणस्तरहीन काम भएर होला कि अब त्यहाँ केहीको त्रुटि भएर होला कि अब यसको छानबिन कसले गर्ने र कहिलेसम्म गर्ने? यदि यस्तै रह्यो भने हाम्रो देशमा कोही नै काम गर्न जाँदैन, कोही पनि यस्तो जुन आफ्नो ज्यानको खतरा लिएर काम गर्न चाहन्छ कोही पनि जाँदैन। यदि सरकारले सतीश गोइतको परिवारलाई अहिलेसम्म भेटेर केही क्षतिपूर्ति यता केही उसको शहीद घोषणा गर्ने केही कुरा गरेको छैन अहिलेसम्म। र अस्ति बिना मगर खानेपानी मन्त्रीलाई फोन गर्दा पनि उहाँले उल्टो आश्वासन दिनुभयो, तर अहिलेसम्म त्यो आश्वासन पनि जस्तो कि सुरक्षा बिमा हुन्छ, सुरक्षा बिमा जस्तो काम भन्नुभएको थियो कि गरिदिन्छु, हामी केही राहत उपलब्ध गराउँछौँ, तर त्यो पनि अहिलेसम्म उहाँले
गर्नुभएको छैन। यो धेरै नै निन्दनीय कुरा हो। एउटा देशमा पढे लेखेको मान्छे जो जागिर खान्छ त्यो पढे लेखेको मान्छेलाई केही सुरक्षा छैन देशमा। त्यो सुरक्षाले सरकारलाई कायम गर्नु पर्यो। त्यो सुरक्षा नभएपछि देशको लागि कोही पनि लड्न तयार हुँदैन यतिकै। यही भन्दै म सतीश गोइतको मागहरू जायज मागहरू यथाशीघ्र पुरा होस् होइन। सतीश गोइत भन्ने अब यस्तो त्यो काम गर्दै थियो भन्दाखेरि त्यो मेलाम्चीको घर घरमा होइन, मेलाम्चीको पानी घर घरमा सबको धारा धारामा पुर्याउने काम, खलखली पानी बगाउने काम गरेको थियो। तर उसले अल्पायु उमेरमा नै आफ्नो ज्यान गुमाउनु पर्यो यही प्रोजेक्टको कारण होइन। त्यही भएर उसको आत्माको चिर शान्तिको लागि हामी कामना गर्दछौँ र सरकारले उसको मागहरू यथाशीघ्र पुरा गरिदिनु पर्यो, साथै उसलाई शहीद घोषणा गरिदिनु पर्यो। धन्यवाद।